आज पौष 23 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको शेयर बजारमा भने राम्रो बढोत्तरी भएको छ। करिब 36 अङ्कले बढेर नेप्से इन्डेक्स 2059 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 4 अर्ब 67 करोड भन्दा बढीको छ। आजको शेयर बजारको अवस्था के कस्तो रह्यो त? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ? टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरुमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भन्ने नेप्सेमा एउटा बुलिश क्यान्डल बनेको छ, बुलिश मरबुजु टाइपको क्यान्डल बनेको छ। कारोबार रकम 4 अर्ब 60 करोड भन्दा बढीको छ। तर हिजो अस्तिको भन्दा कारोबार रकम घट्दो क्रममै छ। बजार राम्रो बढेर जाँदा कारोबार रकम चाहिँ एभरेजकै आसपासमा आएको छ आज। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भयो लगतै सुरुवाती चरणमा केही माथितिर गएको थियो र एउटा राम्रो रिट्रेसमेन्ट गरिसकेपछि पनि बजार फेरि माथितिर लागेको छ। अगाडिको हाईभन्दा नि माथितिर पुग्यो। त्यसपछि केही समय मार्केट साइडवेज बसेर अन्त्यमा फेरि राम्रो बढेर नै बन्द भएको छ। ओभरअल 35-36 पोइन्टको गेन छ। मार्केट 5 मिनट्स टाइम फ्रेममा चाहिँ एउटा लो लगाइसकेपछि राम्रो राइजको फेजमा रहेको छ। ओभरअलमा चाहिँ जुन हिसाबले बजार घटिरहेको थियो, डाउन ट्रेन्डमा गइरहेको थियो, आज भने मार्केटले एउटा लो लगाएर चाहिँ माथितिर गएको देखिन्छ। च्यानल चाहिँ के छ भनेर हामीले हेर्छौँ भने अहिलेसम्मको मार्केटको मुभ हेर्दा चाहिँ जबसम्म मार्केट यो 2067 भन्दा मार्केट तल नै रहन्छ तबसम्म चाहिँ जुन हिसाबले मार्केट डाउन भइरहेको छ यसको करेक्टिभ मुभ नै हुन सक्छ भन्ने हिसाबले हेर्न सकिन्छ। अहिले मार्केट चाहिँ यसरी घटिरहेको बजारमा एउटा पुलब्याक मुभ गइरहेको हुन सक्ने रूपमा इभन 5 मिनट्स टाइम फ्रेममा समेत बजार चाहिँ पुलब्याकको लागि नै माथि गइरहेको हुन सक्ने रूपमा हामीले विश्लेषण गर्न सक्छौँ। 15 मिनट्स टाइम फ्रेममा बजार बियरिश छ, मार्केट डाउन ट्रेन्डमा छ। अगाडिदेखि नै हामीले सेयर गर्दै आएको कुरा मार्केटमा लोअर हाई र लोअर लोको सिरिज छ र जुन हिसाबले मार्केट आज एउटा लो लगाएर माथितिर गएको छ यो भनेको एउटा चाहिँ करेक्टिभ मुभ हुन सक्छ भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। र जबसम्म मार्केट 2070 भन्दा तल रहन्छ यो भनेको एउटा चाहिँ सिम्पल करेक्सनकै लागि हुन सक्छ र यसरी तेज घटेको बजार जबसम्म यो हाईलाई पार गर्दैन तबसम्म मार्केटको मुभ भनेको चाहिँ एउटा करेक्टिभ नै हुन सक्छ। यो लेभलबाट यदि 2070 लाई पार नगरिकन बजार तलतिर आउँछ भने चाहिँ पुनः यो लोको दाजुमाहरूको नयाँ लो बनाउन सक्ने स्थिति बन्छ भने यदि बजारले 2070 लाई पार गर्दै यदि माथितिर लाग्छ भने चाहिँ त्यसपछि बजार 15 मिनट्स टाइम फ्रेममा बुलिश रहने र मार्केट के यसरी माथितिर जान सक्ने पोसिबिलिटी चाहिँ रहन सक्छ। मार्केट माथि पुगेर तल आउने क्रममा जुन एउटा करेक्सन आउँछ, एउटा राम्रो करेक्सन, एउटा बाइ सेटअप बनिसकेपछि मार्केट माथितिरको टार्गेट राखेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ। र यसरी यदि बजार चाहिँ 2070 कटेर माथि लाग्छ भने चाहिँ मार्केट चाहिँ अब नयाँ टार्गेटको लागि चाहिँ माथितिर जाने र अगाडिको जुन 2150 वटा मार्केट फल भएको छ अब चाहिँ मार्केटले यो हाईलाई पार गर्दै पुनः 2250 देखि 2250 सम्मको टार्गेट हिट गर्न जान सक्छ भन्ने हिसाबले हेर्न सकिन्छ। यो कुरा डेली टाइम फ्रेमबाट आउँछ। बजार यसरी माथि जाने क्रममा एउटा सप्लाई जोनबाट चाहिँ प्राइस फल भएको छ र तल आउने क्रममा जुन अगाडिको एउटा इन्स्टिट्युसनल फन्डिङ क्यान्डल एउटा ठुलो एउटा बुलिश मरबुजु क्यान्डल बनेको थियो। अगाडि बुलिश इन्गल्फिङ क्यान्डल अगाडिको क्यान्डललाई कम्प्लिटली इन्गल्फ गरेर जुन क्यान्डल बनेको छ यो एउटा इन्स्टिट्युसनल फन्डिङ क्यान्डल हो र यो मार्केट मेकरहरूले क्रिएट गर्ने क्यान्डल हो र मार्केट मेकरहरूको इन्भेस्टिङ भनौँ ट्रेडिङ क्यान्डल हो र यसरी हामीले चाहिँ यो बजार तल आउने क्रममा यही क्यान्डलबाट चाहिँ मार्केट केही रियाक्सन चाहिँ दिन खोजेको जस्तो बुझ्न सकिन्छ। यसले चाहिँ मार्केटलाई अलिकति केही माथितिर थोरै भए पनि माथितिर लान्छ कि भन्ने छ र माथि जाने क्रममा पहिलो टार्गेट चाहिँ कता सेट गर्ने भन्ने कुरा जुन क्यान्डलबाट चाहिँ बजार तल फल भएको छ सुरुवाती चरणमा हामीले यही अगाडिको क्यान्डललाई नै लिन सक्छौँ जुन भनेको 2071 सम्मको पहिलो टार्गेट छ। यदि 2071 बाट चाहिँ मार्केट माथि नै क्लोज गर्छ भने मोर लाइकली मार्केटले चाहिँ अब नेक्स्ट ट्रेन्डमा चाहिँ
अब जाने क्रममा चाहिँ मार्केट पुनः यो माथितिर पुनः 2200 देखि 2250 सम्म चाहिँ फेरि पनि जान सक्छ कि भनेर हेर्न सकिन्छ। यहाँबाट मार्केट चाहिँ यदि 2070 भन्दा डेली क्यान्डलले यदि माथि क्लोज गर्छ भने चाहिँ मार्केट पुनः माथि जान्छ। त्यसपछि माथि गएपछि पुनः तल यसरी आउँछ अथवा माथि लाग्छ, त्यो पछि छलफल गरौँला। अहिले तत्कालको लागि चाहिँ यदि 2070 भन्दा माथि यदि डेली क्यान्डल क्लोज गर्छ भने चाहिँ भेरी हाई चान्सेस मार्केट चाहिँ पुनः 2250 वा 2200 देखि 2250 सम्मको टार्गेट चाहिँ हिट गर्न जान सक्छ भनेर हामीले हेर्न सक्छौँ। यदि मार्केट पुनः 2070 भन्दा माथि चाहिँ लागे पनि माथितिर सस्टेन गर्न सक्दैन र पुनः यदि तलतिर जान्छ भने 2070 नै नकटिकन तलतिर झर्छ भने जुन हिसाबले मार्केट घटिरहेको छ एउटा नर्मल ट्रेन्डका साथ मार्केट तलतिर झर्ने बुझिन्छ। तर यदि मार्केट 2070 लाई पार गरेर पनि यदि मार्केट तलतिर चाहिँ यदि फेरि लाग्छ भने त्यसपछि मार्केट चाहिँ फेरि अलिकति फल हुने र मार्केट यो लेभलबाट चाहिँ त्यसपछि यो लेभललाई चाहिँ ब्रेकडाउन गर्ने र मार्केट फेरि पनि तलतिर जान सक्ने पोसिबिलिटीहरू चाहिँ रहन सक्छ। यहाँ दुईटा तीनटा कुरा मैले सेयर गरेँ। एउटा चाहिँ 2070 नै मेरो आफ्नो एनालाइसिस अनुसार यदि मार्केटले 2070 नै पार नगरी तलतिर झर्छ भने यो एउटा नर्मल एनालाइसिस नै रह्यो, जुन हिसाबले माथिदेखि घट्दै आएको छ नर्मल ट्रेन्डका साथ घटेको छ भनेर बुझ्न पर्ने हुन्छ। यदि मार्केट 2070 लाई पार चाहिँ गर्छ तर क्यान्डल क्लोज माथि नगरेर यदि तलतिर चाहिँ क्लोज गर्छ भने यहाँबाट बजार तल झर्छ र तल झर्छ भने चाहिँ तलतिर लाग्छ भने मार्केट यो लोमा स्टेबल नहुन सक्छ, जुन 2019 वटाले बजार फर्केको छ यो लेभलमा स्टेबल नहुन पनि सक्छ र मार्केट चाहिँ भेरी हाई चान्सेस यसरी चाहिँ तलतिर झर्न सक्छ भनेर हामीले हेर्न सक्छौँ। र अर्को एउटा कन्डिसन चाहिँ यदि मार्केट 2070 भन्दा माथि नै क्लोज गर्छ भने चाहिँ मार्केटको भेरी हाई चान्सेस यसरी पुनः 2200 देखि 2250 सम्मको टार्गेट चाहिँ हिट गर्न जान सक्छ। यो मेरो आफ्नो एनालाइसिस अनुसार 3 थरीको चाहिँ सेटअप मैले हजुरहरूलाई प्रेजेन्ट गरेको छु। यो मेरो नितान्त आफ्नो एनालाइसिस हो, केही लजिक्सहरू लगाएर चाहिँ यो एनालाइसिस गरिएको हो। अब यो अनुसार मार्केट मुभ हुन्छ हुँदैन त्यो हामीले हेर्न नै पर्ने हुन्छ। ओभरअलमा मार्केटको यो जुन माथि गइरहेको छ 2070 नखटेसम्म चाहिँ जुन अगाडिको बुलिस क्यान्डल बन्यो त्यही टाइपको पनि हुनसक्छ भन्ने हिसाबले हामीले हेर्न पर्ने हुन्छ। आवरली टाइम फ्रेम हेरौँ। आवरली टाइम फ्रेममा बजार चाहिँ जुन एउटा डिमान्ड जुन छ त्यो लेभलसम्म चाहिँ एक्ज्याक्टली अझै पनि ट्याप गरिसकेको छैन, तर मार्केट एउटा हामीले हेरिरहँदाखेरि चाहिँ जुन अगाडिको लो हुन्छ जहाँबाट मार्केट केही माथि अपस्विङ गएको थियो लगभग त्यही पोइन्ट आसपासबाट त्यही लेभल आसपासबाट फेरि पनि माथि जान खोजेको छ र अब माथि जाने क्रममा चाहिँ यो हाईलाई चाहिँ पार गर्छ कि भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। मार्केटले यो हाईलाई पार गरेर केही माथितिर जान सक्छ। आवरली टाइम फ्रेमको स्ट्रक्चर हेरिरहँदाखेरि चाहिँ मार्केटले जुन हिसाबले एउटा यहाँदेखिबाट सार्प राइज भएर चाहिँ एउटा जुन अगाडि एउटा हाई क्रिएट गर्यो र एउटा नर्मल करेक्सन दिएर फेरि यसरी माथितिरको टार्गेट जुन हामीले अघि 2200 भनिरहेका छौँ योसम्म चाहिँ जान्छ कि भनेर हेर्न सकिन्छ। यसको चान्स हुनको लागि चाहिँ 2070 चाहिँ पार गर्नुपर्ने हुन्छ। 2070 पार नगरेसम्म चाहिँ यो चान्सेस त्यति इफेक्टिभ हुँदैन र यदि 2070 पार गर्दैन भने मार्केट जुन हिसाबले यसरी तेज बढेको छ यसो तेज गिरावट पनि हुनसक्छ भनेर हामीले हेर्न सक्छौँ। सो कस्तो किसिमको प्याटर्न फर्मेसन गर्छ त्यो हेर्न पर्ने हुन्छ र सेक्टर वाइज रूपमा अहिले मार्केट चाहिँ मुभ गरिरहेको छ। कुन सेक्टरमा चाहिँ लगानीकर्ताहरूको चाहिँ बढी क्रेज रहेको छ, कुन सेक्टरमा चाहिँ बढी कारोबार भइरहेको छ भनेर यदि हामीले हेर्छ भने 1 नम्बरमा चाहिँ हाइड्रो पावर रहेको छ। त्यसपछि थोरै स्टक भएको इन्भेस्टमेन्ट सेक्टर, केही थोरै मात्र नम्बर अफ स्टक्स भएको इन्भेस्टमेन्ट सेक्टरमा कारोबारको हिसाबले दोस्रो स्थानमा आएको छ यो सेक्टर। त्यसै गरी म्यानुफ्याक्चरिङ र प्रोसेसिङ यसमा नि थोरै सेक्टरहरू थोरै स्टकहरू छ, त्यही पनि कारोबारको हिसाबले चाहिँ माथि आइरहेको छ। भनेपछि लगानीकर्ताहरूको चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरमा चाहिँ क्रेज रहेको चाम रहेको भन्ने बुझिन्छ। त्यसै गरी लाइफ इन्सुरेन्स सेक्टर, कमर्सियल ब्याङ्क र नन लाइफ इन्सुरेन्स यसरी क्रमशः कारोबारको हिसाबले तलतिर आएको देख्न सकिन्छ। उच्च स्थानमा चाहिँ हाइड्रो पावर, इन्भेस्टमेन्ट र म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर चाहिँ रहेको हामी बुझ्न सक्छौँ। यदि हजुरहरू मसँग एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला 9863805867। यसमा हजुरले कल, मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ एज एडभाइजरको रूपमा पनि लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। अब कन्क्लुजनतर्फ जानुपर्दा चाहिँ जुन हिसाबले बजार तेज घटिरहेको थियो आजको क्यान्डलले कम्प्लिटली मार्केट रिभर्स भएको इन्डिकेट गर्दैन। जुन यो अगाडिको क्यान्डल छ योभन्दा चाहिँ कम पावरफुल छ आजको क्यान्डल र यो मार्केट केही माथितिर जाने चाहिँ गइरहेको देखिन्छ र यदि 2070 लाई पार गर्यो भने बल्ल नयाँ टार्गेट सेट गर्न सकिन्छ। 2070 पार नगइन्जेलसम्म चाहिँ नयाँ टार्गेटहरू सेट गर्न मिल्दैन भन्ने कुरा छ। र 5 र 15 मिनट्स टाइम फ्रेम हेर्दाखेरि चाहिँ बजार जुन हिसाबले एउटा यसरी तेज घटिरहेको बजार अगाडिको हाईलाई पार गरेर माथितिर लाग्यो, मिन्स करेक्सन कम्प्लिसन गरेर बजार चाहिँ माथितिर गइरहेको छ। अहिलेसम्म हेर्दा पुलब्याक लागि दिन्छ, तर यो जुन पुलब्याक मुभ भए पनि जुन अप ट्रेन्डको च्यानल क्रिएट गरेर मार्केट
एउटा लोएस्ट पोइन्टबाट जुन हिसाबले मार्केटको राम्रो मोमेन्टमका साथ माथि गएर यो चाहिँ अप ट्रेन्ड कन्टिन्यू छ, तलतिर रिभर्स भइसक्ने खालको, तलतिर रिभर्स होला भन्ने खालको प्याटर्न छैन। मार्केट चाहिँ एउटा स्ट्रङ मोमेन्टमका साथ अगाडि बढिरहेको देखिन्छ। 5 र 15 दुवै टाइम फ्रेममा चाहिँ मार्केट एउटा चाहिँ माथितिरको यात्रामा रहेको क्लियरली देख्न सकिन्छ। अब यो यात्रा कहाँसम्म जान्छ त्यो भोलिको लाइभ मार्केटमा हामीले पहिचान गर्नुपर्ने हुन्छ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरहरूलाई के साथ पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।